रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। राजनैतिक संकटका बीच चिनिया कम्युनिस्ट पार्टीको उच्च स्तरीय टोली काठमाडौँमा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। प्रदेश 2 बाहेक सबैमा सरकार निर्माणमा कांग्रेस निर्णायक। कुल जनसंख्याको 72%लाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने गरी रकम सुनिश्चित गरिएको सरकारको भनाई। कोरोना महामारीको जोखिम भत्ता उपलब्ध गराउनुपर्ने लगायत माग गर्दै स्वास्थ्य क्षेत्रका 23 वटा ट्रेड युनियन तथा पेशागत संगठनहरू आन्दोलित। राष्ट्रपति भण्डारीद्वारा पुस 17 गते अपराह्न 4 बजेबाट राष्ट्रिय सभाको हिउँदे अधिवेशन आह्वान। EU आबद्ध मुलुकद्वारा आफ्नो नागरिकलाई कोभिड-19 विरुद्धको खोप दिन समन्वयात्मक प्रयास सुरु। र एपीएफ र लुम्बिनी प्रदेश प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रदेश 2 र कर्णाली लीग चरणबाटै बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार विस्तारमा। नेकपा विभाजनपछि उत्पन्न राजनैतिक संकटका बीच चिनिया कम्युनिष्ट पार्टीको उच्चस्तरीय टोली काठमाडौँ आएको छ। नेपालको पछिल्लो राजनैतिक घटनाक्रम बुझ्न भन्दै चिनिया कम्युनिष्ट पार्टी केन्द्रीय कमिटी अन्तर्राष्ट्रिय विभाग उपमन्त्री क्यू एचओको नेतृत्वमा पार्टी अन्तर्राष्ट्रिय विभाग महानिर्देशक सुई यान लगायतको 4 सदस्यीय टोली काठमाडौँ आएको हो। काठमाडौँको 4 दिने बसाइका क्रममा सो पार्टीले उच्चस्तरीय राजनैतिक भेटवार्ता गर्ने कार्यक्रम तय छ। विशेष गरी सो पार्टीले नेकपाका दुवै समूहका शीर्ष नेतासँग भेटवार्ता गर्नेछ। नेपाल कम्युनिष्ट पार्टीमा एकता चाहेको चीनको उच्चस्तरीय भ्रमणले नेपालमा देखिएको गतिरोध अन्त्यको प्रयास गर्ने र राष्ट्रपति सी जिनपिङको सन्देश सुनाउने नेकपा नेताहरूको भनाइ छ। सो टोलीको भ्रमण अघि नेपालका लागि चिनिया राजदूत हाउ एनसीले राजनीतिक भेटघाट तीव्र पार्नु भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी, नेकपा अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल सहितका नेतासँग छुट्टा छुट्टै भेटवार्ता गरेकी हाउले सहमतिका लागि आग्रह गर्नु भएको थियो। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता भएको छ। नेकपाको दाहाल नेपाल समूहका 37 जना प्रदेशसभा सदस्यले अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका छन्। प्रस्तावको प्रस्तावकमा इन्द्रबहादुर आङ्बो र समर्थक लक्ष्मण तिवारी हुनुहुन्छ। अविश्वासको प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता भएसँगै मुख्यमन्त्री राई अल्पमतमा पर्नु भएको छ। दाहाल नेपाल समूहले प्रदेशसभा सदस्य भीम आचार्यलाई मुख्यमन्त्रीका रूपमा अघि सार्ने निर्णय पनि गरेको छ। यसअघि आजै बिहान प्रदेशको सामाजिक विकास मन्त्री जीवन घिमिरे, सामाजिक विकास राज्यमन्त्री जसमाया गजमेर र उद्योग पर्यटन वन तथा वातावरण राज्यमन्त्री विजय कुमार विश्वासले राजीनामा दिएका थिए। मुख्यमन्त्री राईले आफू विरुद्धको अविश्वास प्रस्ताव सामना गर्न तयार रहेको बताउनु भएको छ। अविश्वासको प्रस्ताव आफूले काम नगरेर वा नाजायज काम गरेर नभई नियोजित तरिकाले दर्ता गरिएको भन्दै उहाँले यो विषयमा सांसदहरू जानकार रहेकोले आफूलाई सामना गर्न अप्ठ्यारो नरहेको बताउनुभयो। यसैबीच प्रदेश 1 सरकारले प्रदेशसभाको हिउँदे अधिवेशन आगामी माघ 7 गते बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस गरेको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले माघ 7 गते दिउँसो 2 बजे हिउँदे अधिवेशन बोलाउन प्रदेश प्रमुख सोमनाथ अधिकारीलाई सिफारिस गरेको आन्तरिक मामिला तथा कानून मन्त्री हिकमत कार्कीले बताउनुभयो। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम असंवैधानिक भन्दै आन्दोलित जनता समाजवादी पार्टी जसपाले आज काठमाडौँ केन्द्रित प्रदर्शन गरेको छ। संसद विघटनको विरोधका विभिन्न कार्यक्रम गर्दै आएको जसपाले आज काठमाडौँ केन्द्रित प्रदर्शन गरेको हो। र्यालीपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै जनता समाजवादी पार्टीको संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराईले केपी ओलीले घोषणा गरेको चुनाव हुने र ठूलो दल बन्ने आशा नगर्न कांग्रेसलाई सुझाउनु भएको छ। नेता भट्टराईले प्रधानमन्त्रीको असंवैधानिक कदमलाई विद्रोहद्वारा पुनर्स्थापना गर्ने र आन्दोलनलाई जारी नै राख्ने बताउँदै अहिले संसद विघटन गरी चुनाव गर्ने नाममा ओलीले बीचको भाँडोमा अमृत देखाएको टिप्पणी गर्नुभयो। वरिष्ठ नेता राजेन्द्र महतोले पनि ओलीले प्रतिगमन गरेकाले यसलाई सड़कबाट नै प्रतिरोध गर्नुपर्नेमा जोड़ दिनुभयो। पहिलो चरणको आन्दोलन अन्तर्गत राप्रपाले पनि आज 77 वटै जिल्लामा सरकार विरुद्धमा प्रदर्शन गरेको छ। भ्रष्टाचार, बेरोजगारी, धर्म परिवर्तन, महँगीको विरोधमा राप्रपाले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई 24 बुँदे ज्ञापन पत्र पनि बुझाएको छ।
अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। केन्द्रमा नेकपा विभाजनको असर प्रष्ट देखिएको प्रदेशसभामा सत्ता समीकरणको साँचो कंग्रेसको पोल्टोमा देखिएको छ। संघीय समाजवादी पार्टीको एकल सरकार रहेको प्रदेश 2 बाहेक सबै प्रदेशको सत्ता समीकरणका लागि कंग्रेसको भूमिका महत्वपूर्ण हुने भएको छ। तर हरेक निर्णय केन्द्रबाटै गर्दै आएको कंग्रेस अझै पर्ख रहेर भन्दा माथि उठ्न सकेको छैन। 93 सदस्यीय प्रदेश 1 को प्रदेशसभामा नेकपाका 67, कांग्रेसका 21, जनता समाजवादी पार्टीका 3, राप्रपा र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1-1 जना सदस्य छन्। नेकपाका 67 जना मध्ये दाहाल नेपाल पक्षधरका 37 जना सदस्यले मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। प्रदेशसभामा बहुमतका लागि 47 जना सदस्य चाहिनेमा कांग्रेसको 21 मतले निर्णायक भूमिका खेल्छ। तर कांग्रेस केन्द्रीय स्तरकै निर्णय कुरेर बसिरहेको छ। 110 जना सदस्य रहेको बागमती प्रदेशसभामा नेकपाका 80 जना सदस्य मध्ये दाहाल नेपाल समूहका 45 ले प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। सरकारको समर्थन वा अविश्वासको प्रस्तावको समर्थनमा 56 जना रहनुपर्ने भएकाले त्यहाँ पनि निर्णायक भूमिकामा कांग्रेस छ। कांग्रेसका 22, विवेकशील साझाका 3, राप्रपाका 2, नेमकीपाका 2 र स्वतन्त्र सांसद 1 जना छन्। 60 सदस्य रहेको गण्डकी प्रदेशमा नेकपाका 40 मध्ये दाहाल नेपाल पक्षमा 13 सांसद छन्। कांग्रेसका 15, राष्ट्रिय जनमोर्चाका 3 र जनता समाजवादी पार्टीका 2 जना छन्। संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्न सांसद संख्या आवश्यक पर्ने 1/4 का आधारमा 15 जना चाहिन्छ। हाल मुख्यमन्त्रीलाई नेकपाका 40 र राष्ट्रिय जनमोर्चाको 3 गरी 43 सांसदको समर्थन छ। ध्रुवीकरण पछिको अवस्थामा सरकारको समीकरण बदलिँदा भने सरकारलाई बहुमत जुटाउन 31 सांसद चाहिन्छ। तर हाल ओली पक्षका 27 मात्रै सांसद छन्। यस्तो अवस्थामा निर्णायकको भूमिकामा रहेको कांग्रेसका प्रमुख सचेतक मणि भद्र शर्मा भन्छन्, अहिले यो मामलामा हामी मौन बसेका छौं। तिनीहरूको पार्टी दुईटा भएकै छैन, एउटै छ अहिलेसम्म। उनीहरूको दुईटा पार्टी भइसकेपछि त्यो पार्टीहरूका रणनीति र शैली के हुने त्यो अध्ययन पनि भएको छैन। त्यसैले यो सत्ता समीकरणका कुरामा हामी मौन छौं। 87 जना सदस्य रहेको लुम्बिनी प्रदेशमा नेकपाका 61 सदस्य छन्। ती मध्ये पूर्व एमालेका 41 छन्। अहिले मुख्यमन्त्री शंकर पोखरेलको पक्षमा 36 मत स्पष्ट देखिएका छन्। वामदेव गौतम निकट रहेका 3 मध्ये 2 जना अझै कतै खुलेका छैनन्। पूर्व माओवादीका 20 सदस्य एक ढिक्का भएर बसेका छन्। प्रदेशमा कांग्रेसका 19, जनता समाजवादीका 6 र राष्ट्रिय जनमोर्चाका 1 सदस्य छन्। माधव नेपाल निकट मानिने कपिल वस्तुका प्रदेशसभा सदस्य विष्णुपन्थीले अविश्वासको प्रस्तावका विषयमा छलफल सुरु भएको बताएका छन्। कांग्रेसका प्रमुख सचेतक फकरुद्दीन खानले अहिले कांग्रेसलाई प्रतिपक्षमै बस्ने जनताको म्यान्डेट भएकाले कुनै निर्णय नलिने बताउँछन्। 40 सदस्यीय कर्णाली प्रदेश सभामा दाहाल नेपाल पक्षमा 19 र सभामुख सहित ओली पक्षमा 14 सांसद छन्। 6 जना कांग्रेस र 1 जना राप्रपाका सांसद छन्। कांग्रेस र राप्रपाको समर्थन भएमा मात्र अविश्वासको प्रस्ताव पारित हुन सक्छ। त्यसैले कर्णालीमा ओली पक्ष दाहाल नेपाल पक्षका प्रदेश सांसदलाई आफ्नोमा ल्याएर सरकारलाई अप्ठ्यारोमा पार्ने रणनीति देखिन्छ। यही रणनीति अन्तर्गत पूर्व माओवादी समूहका सांसदहरू ठम्बर विष्ट र धर्मराज रेग्मी ओली समूहमा गइसकेका छन्। दाहाल नेपाल पक्षको दाबी अनुसार ओली पक्षका नेताहरू सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने र पछि अनुकूलता अनुसार कांग्रेससँग समीकरण मिलाउने योजनामा छन्। तर आफू भने अझै केन्द्रको निर्णय कुरेर बसेको कांग्रेस बताउँछ। कांग्रेस कर्णाली प्रदेशका सचेतक दिनबन्धु श्रेष्ठ, निर्वाचन आयोगको कस्तो किसिमले अगाडि आउँछ सबै कुराहरू पनि छन्। हामी यसलाई पनि अब पर्खेर हेरेको स्थितिमा छौं। मूलत केन्द्रीय कार्य समिति अब केन्द्रले कस्तो निर्देशन दिन्छ अब त्यसकै आधारमा अगाडि बढ्ने कुरो हुन्छ। सभामुख सहित 53 सदस्य रहेको सुदूरपश्चिम प्रदेशसभामा नेकपाका 38, कांग्रेसका 12 र संघीय समाजवादी पार्टीका 2 जना सदस्य छन्। प्रधानमन्त्री ओलीको पक्षमा 8 जना सांसद रहेका छन्। दाहाल नेपाल पक्षको स्पष्ट बहुमत भएका कारण सुदूरपश्चिम प्रदेशको सरकार सुरक्षित देखिन्छ। प्रदेशका कांग्रेस संसदीय दलका नेता रणबहादुर रावल, यहाँको सरकारले पनि नितान्त रूपमा 3 वर्षको दौरानमा खासै काम गर्न सकेको छैन। जनताहरू साह्रै असुरक्षित फिल भइरहेको छ। महिलाहरू बलात्कृत भएका छन्, उनको न्याय पाएका छैनन्। अब महँगाई त्यत्तिकै बढेको छ अनि यहाँको विकासका कामहरू पनि सही ढंगले भएका छैन, समयमा खर्च हुँदैन। यो कारणले चाहिँ एकातिर सरकार पनि बहुमतको भए तापनि पूर्णतया असफल छ। कांग्रेस भने सरकारी क्रियाकलाप विरुद्ध आफ्नो विरोधका कार्यक्रम सम्पन्न गरिसकेपछि मात्र उचित निर्णय लिने पक्षमा छ। प्रवक्ता विश्व प्रकाश शर्मा, प्रदेश कार्य समिति नभए पनि प्रदेश संसदीय दल छ। प्रदेश संसदीय दलका साथीहरूले अहिले विषयवस्तुको आकलन गरिरहनु भएको छ। नेपाली कांग्रेस पार्टीले कसो गर्दै गर्दाखेरि संघीयताको, लोकतन्त्रको, नेपाली कांग्रेस पार्टीको, जनताको हित हुन्छ त्यो कुराको विश्लेषण गर्नुहुन्छ। त्यसपछि प्रदेश संसदीय दलले गर्ने
गर्ने अध्ययन र विश्लेषणको जगमा अब केन्द्रीय समितिको हामी बैठक बस्ने जुन क्रममा छौँ यो 13 गतेको प्रदर्शनपछि त्यसपछि हामी उपयुक्त एउटा निचोडमा पुग्छौँ। मुलुक संघीयतामा गएपछिको पहिलो कार्यकाल हो प्रदेशसभाहरूको, तर त्यहाँ पनि केन्द्रबाट के निर्णय आउँछ र त्यसलाई कार्यान्वयन गर्ने भन्नेमै प्रदेशसभा सदस्यहरू छन्। केन्द्र पनि उनीहरूलाई आफू अनुकूलको निर्णय गरून् भनेर छुट दिने पक्षमा छैन। संघीय संरचना भए पनि केन्द्रीयता हावी हुने अनौठो थिति बस्ने खतरालाई बेलैमा चिर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि सम्बन्धित प्रदेशका सहकर्मीहरूको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय सभाको हिउँदे अधिवेशन पुस 17 गते सुरु हुने भएको छ। एउटा अधिवेशन अन्त्य भएको 6 महिनाभित्र अर्को अधिवेशन बोलाउनु पर्ने प्रावधान अनुसार एक दिन अघि राष्ट्रिय सभाको अधिवेशन सुरु हुन लागेको हो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 17 गते शुक्रबार अपराह्न 4 बजे अधिवेशन आह्वान गर्नु भएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सरकारले असंवैधानिक तरिकाबाट प्रतिनिधि सभा विघटन गरेको विषय भने सर्वोच्च अदालतमा विचाराधीन छ। सरकारले कोभिड-19 खोप खरिदका लागि आर्थिक सुनिश्चितता गरेको जनाएको छ। रकम अभावमा खोप खरिद प्रक्रिया नै अन्यलमा पर्ने हो कि भन्ने चर्चाका बीच सरकारले खोप खरिदका लागि 48 अर्ब रुपियाँ सुनिश्चित गरेको जनाएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको प्रेस ब्रिफिङका क्रममा स्वास्थ्य सेवा विभागका खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले खोप कार्यक्रम सञ्चालनका लागि निर्देशिका तयार गर्ने काम समेत अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। सरकारले कुल जनसंख्याको 72%लाई खोप उपलब्ध गराउने तयारी गरेको डाक्टर गौतमको भनाइ थियो। पहिलो चरणमा अग्र पंक्तिमा खटिने सम्पूर्ण स्वास्थ्यकर्मीहरू र कोभिड संक्रमणको रोकथाम र उपचार र व्यवस्थापनमा खटिने व्यक्तिहरू करिब 9,11,000लाई हामी पहिलो चरणमा खोप दिनेछौँ र त्यसपछि ज्येष्ठ नागरिकहरू जो 55 वर्ष माथिका हुनुहुन्छ र दीर्घरोगीहरूलाई करिब 51 लाखलाई हामी दोस्रो चरणमा हामी खोप दिनेछौँ र तेस्रो चरणमा 40 देखि 54 वर्षका बाँकी सबै जुन 29 लाख र 15 देखि 35 वर्षका बाँकी 42% जसमा 1,27 लाखलाई हामी अन्तिम चरणमा खोप दिने योजना बनाइरहेका छौँ। सरकारले मेडिकल कलेज बाहेक सबै निजी अस्पताललाई अर्को व्यवस्था नभएसम्मका लागि कोभिड अस्पतालको सूचीबाट हटाएको छ। यस्तै निजी प्रयोगशालाबाट हुँदै आएका PCR परीक्षण अर्को व्यवस्था नभइन्जेलसम्म नगराउन सरकारले निर्देशन दिएको छ। स्वास्थ्य क्षेत्रका 23वटा ट्रेड युनियन तथा पेशागत संगठनले आफूहरूको माग पूरा नभएको भन्दै काठमाडौँको माइती घरमा आज धरना दिएका छन्। उनीहरूले बिहान 11 बजेदेखि 1.5 घण्टा धरना दिएका हुन्। मंसिर 7 गते तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई भेटे उनीहरूले 18 बुँदे माग पूरा गर्न 3 साताको अल्टिमेटम दिए पनि माग पूरा गर्न सरकार गम्भीर नबनेको भन्दै आन्दोलनमा उत्रन बाध्य भएको नेपाल संयुक्त स्वास्थ्य संघर्ष समितिका संयोजक डाक्टर लोचन कार्कीले बताउनुभयो। कोभिड-19 को उपचारमा प्रत्यक्ष खटिने स्वास्थ्यकर्मीका समस्या समाधान गर्न सरकारलाई पटक पटक आग्रह गर्दा समेत सुनवाई नहुँदा दुःख भएको उहाँको टिप्पणी छ। स्वास्थ्यकर्मीले उपलब्ध गराइने भनिएको जोखिम भत्ता उपलब्ध गराउनु पर्ने, आइसियु, भेन्टिलेटर लगायतका उपकरण थप्नुपर्ने, निश्चित मापदण्डका आधारमा स्वास्थ्यकर्मीलाई क्वारेन्टाइन, आइसोलेसन तथा विदाको व्यवस्था हुनुपर्ने, संक्रमित स्वास्थ्यकर्मीका लागि छुट्टै डेडिकेटेड अस्पताल हुनुपर्ने लगायतका माग उनीहरूको छ। यसैबीच आन्दोलनरत संयुक्त स्वास्थ्य संघर्ष समितिसँग वार्ता गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलको संयोजकत्वमा 3 सदस्यीय वार्ता समिति गठन गरेको छ। वार्ता टोलीका संयोजक डाक्टर पोखरेलले आन्दोलनरत पक्षले राखेका 18 बुँदे मागका विषयमा आन्तरिक छलफल गरी वार्ता गर्ने तयारीमा रहेको उल्लेख गर्नुभयो। पछिल्लो 24 घण्टामा थप 481 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै मुलुकमा कोरोना संक्रमितको संख्या 2,58,181 पुगेको छ। सोही अवधिमा 731 जना कोरोना मुक्त भएर डिस्चार्ज भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मुलुकभर सक्रिय संक्रमितको संख्या 6,493 रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या नेपालमा 1,825 पुगेको छ।
नेकपा अध्यक्ष केपी शर्मा ओली नेतृत्वको मन्त्रीमण्डलमा नयाँ थपिएका 8 जिम्मेवारी अदलबदल भएका 6 जना मन्त्रीले आज पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदेश त्रिपाठीले सबै नागरिकलाई निशुल्क कोरोना खोप उपलब्ध गराउने बताउँदै स्वास्थ्य सामग्री खरिदमा कुनै अनियमितता हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालले मलको समस्या समाधान गर्न 7वटै प्रदेशमा 25-25 हजार मेट्रिक टन क्षमताको मल भण्डारणको व्यवस्था गर्ने बताउनुभयो। कृषकलाई वर्गीकरण गरी आगामी फागुनदेखि कृषक परिचय पत्र वितरण गर्ने र पशुपन्छीको नस्ल सुधार गर्न कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर राय माझीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता नेपालको पक्षमा रहेको बताउनुभयो। उहाँले एमसीसीमा मुलुकको स्वाभिमानमा आँच आउने बुँदा भए संशोधन गर्न सकिने उल्लेख गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरीले स्वदेशमै रोजगारीको सिर्जना गर्नेतर्फ आफ्नो ध्यान केन्द्रित रहेको बताउनुभयो। वैदेशिक रोजगारीमा देखिएको व्यथिति अन्त्य गर्नका लागि आफूले प्रयत्न गर्ने पनि मन्त्री चौधरीले उल्लेख गर्नुभयो। खानेपानी मन्त्री मोर्नी थापाले देशको समृद्धि, स्थायित्व तथा स्थायी सरकारको विषय मुख्य भएकाले देशलाई स्थिरतातर्फ लैजान कोसिस गर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले आफ्नै मन्त्रीमण्डलमा अस्ति शुक्रबार रायमाझी थापा, चौधरी प्रभु शाह, प्रेम आले, गणेश सिंह ठगुन्ना, दावा लामा, जुली कुमारी महतो र विमला विश्वकर्मालाई थप्नु भएको थियो। शपथ अस्तिकै दिन लिए पनि हिजो शनिबार भएकाले नवनियुक्त मन्त्रीले आज मात्र पदभार सम्हालेका हुन्। सङ्खुवासभाको चैनपुर नगरपालिका 4 मैदानीमा प्रहरी र प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका कार्यकर्ताबीच आज दिउँसो गोली हानाहान भएको छ। प्रमुख जिल्लाधिकारी जीवन प्रसाद आचार्यले गस्तीमा रहेको प्रहरी टोलीलाई चन्द समूहका कार्यकर्ताले गोली चलाएपछि जवाफी फायरिङ गरेको बताउनुभयो। प्रहरीले केही विस्फोटक सामग्री बरामद गरेको छ। फायरिङपछि जंगलमा भागेका उनीहरूको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। अब केही समाचार संक्षेपमा। मुलुकभर पार्टी कार्यालय कब्जाको होडमा रहेका नेकपा ओली र दाहाल नेपाल समूह बीच सिन्धुलीमा भने आधिकारिकता नपाउन्जेल दुवै पक्षले पार्टी कार्यालय नखोल्ने सहमति भएको छ। नेकपाको पार्टी कार्यालय कञ्चनपुरमा प्रधानमन्त्री केपी शर्मा ओली समूहले लगाएको ताला खोल्ने क्रममा दाहाल नेपाल समूहका कार्यकर्ता र प्रहरी बीच झडप भएको छ। नेकपाका दुवै पक्षबीच आपसी समन्वयमा मात्रै कार्यालय खोल्ने सहमति भएपछि विवाद तत्कालका लागि समय भएको छ। ना 5 ख 3204 नम्बरको ट्रकको ठक्करबाट गुल्मीको रेसुङ्गा 13 का 13 वर्षीय टोपबहादुर रजाली र 23 वर्षीय बालकृष्ण भुजेलको मृत्यु भएको छ। सरकारी छाप दस्तखत किर्ते मुद्दाका फरार अभियुक्त विराटनगर महानगरपालिका 14 का 38 वर्षीय तुलसी महतोलाई प्रहरीले पक्राउ गरेको छ। र काठमाडौँको चन्द्रगिरी नगरपालिका 2 नागढुङ्गाबाट नियन्त्रित लागु औषध सहित प्रहरीले रौतहट कटहरियाका 22 वर्षीय गोविन्द प्रसाद यादव र भारत बिहारका साहेबलाल यादवलाई नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो। रूपन्देही डायरीबाट सञ्जु पौडेलको नमस्कार। नेकपा नेता घनश्याम भुसालले सर्वोच्च अदालतले जनमत र संवैधानिक व्यवस्थाकै पक्षमा फैसला गर्दै प्रतिनिधि सभा पुनर्स्थापना गर्ने विश्वास व्यक्त गर्नु भएको छ। नेकपा रूपन्देही दाहाल नेपाल पक्षले गरेको जिल्ला भेलामा सहभागी हुन आउनुभएका भुसालले संचारकर्मीसँग कुरा गर्दै प्रतिनिधि सभा पुनर्स्थापना नभएमा मुलुक अधोगतितिर जाने बताउनु भयो। उहाँले अफ्रिकाका केही मुलुकमा बाहेक अरू मुलुकमा जनमत र संविधानको पालना नहुने विषय आफूले नसुनेको भन्दै संविधान र जनमतको सम्मान गर्न स्थिरता कायम राख्न पनि अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने उल्लेख गर्नुभयो। रूपन्देहीको बुटवल स्थित कोरोना विशेष अस्पतालको आइसियुमा भर्ना भएका एकजना बिरामी हराएका छन्। गत 8 गते कोरोना पोजिटिभ देखिएका बुटवल 13 का 55 वर्षीय पुरुष आज बिहान शौचालय गएर नफर्किएको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले बताउनु भयो। अक्सिजन नलगाइकन औषधि उपचार गरिरहेका बिरामी बिहान शौच गर्न गएको तर नफर्किएपछि प्रहरीले खोजी कार्य जारी राखेको थापाले बताउनु भयो। बिरामीका आफन्तले आइसियुको बिरामीलाई एक्लै बाहिरको शौचालय पठाएर अस्पतालले लापरवाही गरेको आरोप लगाएका छन्। साना तथा मझौला ढुवानी व्यवसायहरूले आफूहरूलाई सरकारले हेयका दृष्टिकोणले हेरेको गुनासो गरेका छन्। ठूलो संस्था र व्यवसायहरूको पक्षमा सरकारले निर्णय गरे पनि साना तथा मझौला ढुवानीको काम गर्दै आएका व्यवसायलाई सरकारले नहेरेको उनीहरूको भनाइ छ। बुटवलमा आयोजित एक कार्यक्रममा उनीहरूले सरकारले साना व्यवसायहरूलाई विस्थापित गर्ने गरी प्रणालीको अवधारणा ल्याएको आरोप समेत लगाए। सबैभन्दा बढी पार्किङको समस्या झेल्नु परेको भन्दै उनीहरूले 200-300 रुपियाँ भाडा लिने व्यवसायीले ट्राफिक प्रहरीलाई 500 रुपियाँ जरिवाना तिर्नु पर्दा समस्यामा परेको गुनासो गरे।
प्राज्ञिक विद्यार्थी परिषद नेपाल भैरवाले 1 दिवसीय नगर अभ्यास वर्ग सम्पन्न गरेको छ। विद्यार्थीहरूलाई राष्ट्रिय विचारका साथमा चरित्रवान, अनुशासित, इमानदार र आदर्शका कुरासँगै अभ्यास गराइएको प्राज्ञिक विद्यार्थी परिषद नेपाल केन्द्रीय सदस्य अनुराग पाण्डेले बताए। हवस् त रूपन्देही डायरी आजलाई यति नै। सन्जु पौडेल बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। शेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजारमा करिब 40 अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्सी आज 39.98 अङ्कले घटेर 1998.65 बिन्दुमा पुगेर बन्द भएको छ। नेप्सीसँगै कारोबार रकममा पनि गिरावट आएको छ। कारोबारको पहिलो दिन नेप्सीमा कुल 204 कम्पनीका 42,842 कारोबारबाट 82,54,708 किता शेयर किनबेच भए, जस अन्तर्गत 4,66,93,63,63,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सीमा आज कारोबार भएका सबै कम्पनी समूहको उपसूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी होटल समूहको उपसूचक 4.66% घटेको छ। पहिलो दिन नेप्सीमा आज सबैभन्दा बढी नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको 48,39,72,000 रुपियाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। EU आबद्ध मुलुकले आफ्नो नागरिकलाई कोभिड-19 विरुद्धको खोप दिन समन्वयात्मक प्रयास शुरू गरेका छन्। EU आबद्ध विभिन्न मुलुकमा कोभिड-19 को परिवर्तित स्वरूप देखा परेपछि 45 करोड़ जनसंख्यालाई कोभिड-19 विरुद्धको खोप लगाउन समन्वयात्मक प्रयास शुरू गरिएको हो। पछिल्लो समय बेलायत, जापान, स्पेन, फ्रान्स, दक्षिण अफ्रिका, नाइजेरिया लगायतका मुलुकमा कोभिड-19 को नयाँ स्वरूप देखा परेको भन्दै विश्व स्तरमा चिन्ताको विषय बनेको छ। कोभिड-19 को परिवर्तित स्वरूप 70% बढी प्रसार हुन सक्ने विभिन्न अध्ययनहरूले पुष्टि गरिसकेका छन्। विश्वमा 8,40,46,748 जनामा कोभिड-19 संक्रमण पुष्टि भइसकेको छ भने कोभिड-19 कै कारण 17,59,358 जनाको ज्यान गइसकेको छ। बंगलादेशले रोहिंग्या शरणार्थीको दोस्रो समूहलाई बंगालको खाडीको दुर्गम टापु बासनचारमा सार्ने तयारी गरेको छ। यसअघिको समूहलाई सो स्थानमा सारिएपछि अधिकार कर्मीले दुर्गम क्षेत्रमा नसार्न गरेको आग्रहलाई बेवास्ता गर्दै बंगलादेश सरकारले दोस्रो समूहलाई पनि सोही स्थानमा सार्न लागेको अल जजिराले जनाएको छ। म्यानमारबाट भागेर बंगलादेश आएका अल्पसंख्यक रोहिंग्या मुसलमानको 1,600 बढीको समूहलाई यही डिसेम्बरको शुरूआतमा सो टापुमा सारिएको थियो। दोस्रो समूहलाई सुरुमा चित्तागोङ र त्यसपछि बासनचारमा लगिने अधिकारीले जनाए छन्। संयुक्त राष्ट्र संघले बंगालको खाडी स्थित बासनचारको प्राविधिक र सुरक्षा अवस्था राम्रो नरहेको भन्दै स्थानान्तरण नगर्न आग्रह गर्दै आएको छ। अब खेल प्रसंग। सशस्त्र प्रहरीको एफएफ क्लब र लुम्बिनी प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्र T20 क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। दाङको लमही स्थित क्रिकेट मैदानमा भएको खेलमा आइपीएफले प्रदेश 2 लाई 8 विकेट र लुम्बिनीले कर्णाली प्रदेशलाई 9 विकेटले पराजित गर्दै एक खेल अगावै सेमिफाइनलमा स्थान बनाएका हुन्। समय 1 को विजेता बन्न भोलि एफएफ र लुम्बिनी बीच खेल हुनेछ भने लीग चरणबाटै बाहिरिएका प्रदेश 2 र कर्णाली सान्तवना जितका लागि मैदान उत्रनेछन्। आजको दोस्रो खेलमा प्रदेश 2 ले दिएको 73 रनको मध्यम लक्ष्य एफएफले 14 ओभरमा 2 विकेट गुमाएर भेट्टायो। उसको जितमा ज्योति पाण्डेले 30 रन बनाइन्। यसअघि पहिला ब्याटिङ गरेको प्रदेश 2 ले निर्धारित ओभरमा 8 विकेट गुमाएर 72 रन बनाएको थियो। अनुराधा चौधरीले 18 र राधा आलेले 13 रन बनाए पनि अन्यले दोस्रो अङ्क छुन सकेनन्। सोही मैदानमा बाक्लो हुसुका कारण 13 ओभरमा छोटाइएको खेलमा कर्णालीले दिएको 35 रनको सामान्य लक्ष्य लुम्बिनीले 3.1 ओभरमा 1 विकेट गुमाएर भेट्टायो। कर्णालीका बलरले 20 अतिरिक्त रन दिँदा लुम्बिनीका लागि कप्तान नेरी थापाले अभिजित रहँदै 9 रन जोडिन्। पहिला ब्याटिङ गरेको कर्णालीले 6 विकेट गुमाएर 34 रनको सामान्य योगफल तयार पारेको थियो। दीक्षा पुरीले सर्वाधिक 8 रन बनाइन्। अस्ट्रेलिया विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इन्डियाले 82 रनको अग्रता लिएको छ। अस्ट्रेलियालाई पहिलो इनिङ्समा 195 रनमा समेट्दै आफ्नो इनिङ्स थालेको इन्डियाले दोस्रो दिनको खेलको समाप्तिमा 5 विकेट गुमाएर 277 रन बनाएको छ। क्याप्टेन अजानका रहाणे 104 र रविन्द्र जडेजा 40 रनमा क्रिजमा छन्। मिचेल स्टार्स र प्याट क्युमिन्सले 2-2 विकेट लिएका छन्। पहिलो इनिङ्समा जसप्रीत बुमराहले 4 र रविचन्द्रन अश्विनले 3 विकेट लिएपछि अस्ट्रेलिया 195 रनमा अल आउट भएको थियो। यस्तै पाकिस्तान विरुद्धको पहिलो टेस्टको पहिलो इनिङ्समा न्यूजील्याण्डले 431 रन बनाएको छ। क्याप्टेन केन विलियमसनले 129, विजय
वाटलिङले 73 र रोस टेलरले 70 रन बनाएको किविज इनिङ्समा हेनरी निकोल्सले अर्धशतक पूरा गरे। सहीन अफ्रिदीले 4 र यासिर शाहले 3 विकेट लिएका थिए। आजै आफ्नो पहिलो इनिङ्स थालेको भ्रमणकारी टोली पाकिस्तानले दोस्रो दिनको खेलको समाप्तिमा 1 विकेट गुमाएर 30 रन बनाएको छ। शान मसुद 10 रनमा कायल जेमिन्सनको बलमा क्याच आउट हुन पुगे। यस्तै साउथ अफ्रिका विरुद्धको पहिलो टेस्टको पहिलो इनिङ्समा श्रीलङ्काले 396 रन बनाएको छ। दिनेश चण्डीमलले 85 र धनञ्जय डी सिल्भाले 79 रन बनाएको श्रीलङ्काको इनिङ्समा दसुन सनाका 66 रनमा नट आउट रहे। साउथ अफ्रिकाले अहिले आफ्नो पहिलो इनिङ्समा ब्याटिङ गरिरहेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिड्स युनाइटेड विजयी भएको छ। उसले बर्नीलाई 1-0 गोल अन्तरमा पराजित गर्यो। 5औं मिनेटमा पाएको पेनाल्टी मार्फत पेट्रिक बामफोर्ड गरेको एकमात्र गोल लिड्सको जितमा पर्याप्त बन्यो। जितपछि लिड्स 20 अङ्कमा 11औं स्थानमा उक्लिएको छ। राति 10:15 बजे डिफेन्डिङ च्याम्पियन लिभरपुलले वेस्ट ब्रोमसँग प्रतिस्पर्धा गर्दा राति 1 बजे टटनहाम र वुल्भरह्याम्पटनले बीच पनि खेल हुनेछ। आजको खेलमा जित निकाल्न सकि लिभरपुलले दोस्रो स्थानको एभर्टनसँगको दूरी 5 अङ्कमा पुर्याउनेछ। अर्को खेलमा टटनहामले बाजी मारे कम्तीमा 5 स्थान सुधार गर्नेछ। लिगमा अहिले वेस्ट ह्याम युनाइटेड र ब्राइटन एन्ड होभ एल्बियन बीच खेल भइरहेको छ। अब यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी बासु र म पार्वत आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।